ए बाबा सामान्य सामान्य गाईबस्तुले पनि बुझ्छ नि बाबु यो कुरा त यो हो जनयुद्धको स्पिरिट यो हो। त्यसैले त इमरान खान चाहियो भने नि मैले हाँसे। आज हाँस्छन् नि त यहाँका लुवाङ्गेहरू त हाँस त्यसो भने। अब इमरान खान भन्दा डाक्टर सुरेन्द्र केसी तयार हुने कि नहुने त यो अक्कर भिर पार्ने कि गोहीमा पार्ने त जनतालाई। अब सुरेन्द्र केसी किन चाहियो? तर एउटा जस्तो म आजसम्म बोल्थेँ, मै माथि ठट्टा गर्थेँ नि त, यो पद नपाएर यसको रोदन क्या यहाँदेखि अमेरिकासम्मका लठुवाहरू त्यसरी बोल्थे नि त। यो पनि बालुवाटारको एउटा हड्डीको लागि हो, त्यो हड्डी पाउने बित्तिकै चुप लागिहाल्छ भनेर होच्याउँथे नि त। प्रचण्ड कम राजा छन्, कम तड्किला खर्चिला भड्किला छन्, अनि हामीले राजा त फाल्यौँ, अनि राजाको ठाउँ के ल्यायौँ भन्ने कुराले अनि राजातिर मान्छेको आकर्षण आइराखेको छ नि त। अहिले जिन्दगीभरि राजाको गुणगान गाएर भात खाने, छोराछोरीलाई अमेरिका राखेर पढाउने, अनि अहिले मैले राजाको कुरा गरिदिनु पर्ने? अब सुन्नुहोस्, एकजना भए पनि त्यो एकजनाले आफ्नो धर्म छोडेको छैन। छ ऊ अहिले पनि हिन्दू राज्य चाहिन्छ, राजा चाहिन्छ भन्दैछ ऊ। एकजना भनेपछि हामी त बिग्रियौँ नि। कहाँ बिग्रियौँ भने माओवादीलाई बोक्यौँ नि त हामीले नै। अब अहिले माओवादीले शेरबहादुर बोक्यो, अब राजालाई बोकौँला, भोलि उसले इन्डिया बोकिदियो भने फेरि अब के बोक्ने त डाक्टर साहब हामीले? आफ्नो खुट्टा बोकिने बाबु, त्यो कसरी सम्भव छ? होइन, जसरी म छु एजेन्डा दिने हो। राजाको समयमा मैले खाएको भनेको पसिना बेचेर पेट यति होइन। मैले मदन भण्डारीले के भनेको रहेछ भने हामी किन राजा फाल्नेपट्टि छौँ भने यो खर्चिलो भयो भनेर छ मदन भण्डारीले। अब अहिले विद्या भण्डारीको खर्चको शैली, जीवनशैली कस्तो छ भन्नु त? डाक्टर साहब तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। ल हस्, धन्यवाद। आज मूलतः हामी डाक्टर साहबसँग राजनीतिक विश्लेषकको डाक्टर साहबलाई त्यो उपाधि नै छ, प्राज्ञिक क्षेत्रको डाक्टर साहबलाई राजनीतिक विश्लेषक। अनि डाक्टर साहबसँग राजनीतिक विषयको कुरा नगरी दिँदै मर्दैन। पहिलो त हाम्रो प्रायोरिटी राजनीतिक हुनेछ, त्यसपछि समसामयिक र हामी अलिकति केही प्राज्ञिक क्षेत्रको यो जुन पुरस्कारको कुरा छ, विवाद देखिया छ पछिल्लो समय, यो विषयमा केन्द्रित भएर कुरा गर्नेछौँ। सबभन्दा पहिला म राजनीतिबाटै प्रवेश गरेँ। अब डाक्टर साहबलाई बारम्बार श्रृङ्खलाबद्ध रूपमै त्यही प्रश्न मात्रै आइरहेको छ। नेकपाभित्र मन्त्रीमण्डलको विषयलाई लिएर पछिल्लो कचिङ्गल देखिएको छ नि डाक्टर साहब। यसको गुदी कुरो, त्यो चुरो कुरो चाहिँ के हो? यो मिले, नेकपा मिल्यो, कार्यदलले मिलायो, प्रचण्ड र केपी ओली समूह मिल्यो भनिरहँदा फेरि एकाएक मन्त्रीमण्डल पुनर्गठनको विषयले निकै विवाद छ कि भन्ने सङ्केत देखिएको छ। वास्तवमा के हो डाक्टर साहब? अब यो युद्ध विराम मात्रै हो, समस्याको समाधान भएको होइन भन्ने कुरा मैले सुरुदेखि भनिआएको थिएँ। अब यसमा चाहिँ अब केपी ओलीको एउटा रणनीतिक चालबाजी पनि हुनसक्छ। हजुर, किनभने यी मूर्खहरू त एक प्रकारले किनेर लागिहाले। झलाल खनाललाई 72 करोडको सर्पको माला भिराइदिइहालियो। अब प्रचण्डलाई तिमी कार्यकारी भयो भनिहालियो। अब बाँकी यी रहेका जो वरिपरिका सेनामेना छन्, ती सेनामेनालाई कसरी व्यवस्थापन गर्ने भन्ने, जस्तो त्यो कार्यदलमा भएका 5-6 जना भए, यी खालकालाई चाहिँ त्यो सर्पको माला भिराइदिए जस्तो के भिराउने भन्ने एउटा विषय बाँकी थियो। अहिलेको जद्दोजहद चाहिँ त्यही सर्पको मालाको खोजी जस्तो मलाई लाग्छ। तर नि अब हुन त भन्न त डाक्टर साहबले इतिहासकै सबैभन्दा कमजोर सरकार भनेर इङ्गित गर्नुहुन्छ यो सरकारलाई। त्यसका आधारहरू पनि डाक्टर साहबले प्रस्तुत गरिरहनु भएको छ। यो बेला 2/3 निकटको सरकार, कम्युनिस्टको सरकार, समाजवाद उन्मुख सरकारले गर्नुपर्ने मूल काम के थियो र गर्यो के? होइन, मूल काम त अब यो प्रणालीको हिसाबले भन्ने हो भने जे गर्छु भन्ने कुरा चाहिँ चुनाव घोषणा पत्रमा वाचा गरिएको थियो, त्यही गर्ने हो। त्यसपछि चाहिँ यिनीहरूले के भनेको थियो भने अस्थिर सरकार नै अविकासको चाहिँ जड हो भनेको हुनाले त्यसो पनि लौ न त भनेर उनीहरूलाई हामीले चाहिँ 2/3 दियौँ। मैले त अब सुरुदेखि नै यो गणितको समस्या होइन, यो आचरण र संस्कार र व्यवहारको समस्या हो। जत्रै ठुलो गणित भए पनि, जति नै सानो गणित भए पनि आचरण र संस्कार भएन भने त्यसले फरक पार्दैन भनेको थिएँ मैले। अब मान्छेले पत्याएका थिएनन्। अब अहिले जसरी अल्पमतीय सरकारहरू, मिलिजुली सरकारहरूमा जसरी जद्दोजहद गर्थे, अब अहिले केही फरक छ त? केही पनि फरक छैन। गणितले त केही फरक पारेन नि त। त्यसकारणले यो गणितीय खेलोमेलोबाट अनि जनतालाई भ्रम छर्ने
र आफ्नो उल्लु साध्ने जुन परिपाटी छ यो परिपाटी पनि समस्याको जड हो। यो पनि नगर्नुपर्ने उनीहरूले चाहिँ साँच्चै नै जनताले हामीलाई कृपाबाट 2/3 दिइहाले। अब जनताको जे अपेक्षा छ हामी त्यो अनुसार गर्छौँ। दोस्रो गर्नुपर्ने दायित्व चाहिँ त्यो थियो। नम्बर 3 मा त उनीहरूले आफ्नो पार्टीको नाम कम्युनिस्ट पनि राखेको छ फेरि होइन। अब मैले त यो कम्युनिस्टसँग सम्बन्धित नै होइन, यिनीहरू कम्युनिस्टभन्दा धेरै पर छन्। यिनीहरू राजनीतिक रूपमा चाहिँ एउटा व्यवसाय गर्छन्। काङ्ग्रेस र यिनीहरूमा केही पनि फरक छैन। मेरो चाहिँ यो नै हो पोजिसन। अहिले पनि म चाहिँ ती नै छु। तर उनीहरूले त अहिले पनि हामी कम्युनिस्ट हौँ, फलानु हौँ, मार्क्सवादी हौँ, जनवादी हौँ, के हौँ भनिरहेछन् नि त उनीहरूले त। यो पार्टी एकताबाट हामी के नै गर्छौँ त्यो पनि भनिराखेका छन्। जब भनिराखेका छन् भने भनेअनुसार गर्नु पर्दैन। अब कम्युनिस्टमा आउँ त, अब के हो त कम्युनिस्ट भनेकोमा जानु पर्यो। सिम्पल कुरा के भने उत्पादनका साधनहरूमाथिको सामाजिकीकरणको प्रक्रिया नै कम्युनिस्ट पार्टीको चाहिँ कार्यक्रमिक योजनासँग चाहिँ सम्बन्धित छ। भनेपछि उत्पादनका साधनमाथि सामाजिकीकरणतर्फ केही भएको छ त सबभन्दा माथिबाट हेरौँ। अब तल आउँ। अब हामी तल आउँदाखेरि अहिलेकै संविधानले पनि गरेको उद्घोष चाहिँ के भने शिक्षा, स्वास्थ्य, रोजगारी जस्तो श्रमिकको हक अधिकार यो कुरामा ग्यारेन्टी गर्दै समाजवाद उन्मुख अर्थव्यवस्था यो संविधानले गरेको ग्यारेन्टी यही होइन त। यति कुरा त केजरीवालले पनि सम्पादन गरिरहेको छ दिल्लीमा। शिक्षा, स्वास्थ्य, रोजगारी यो कुराको ग्यारेन्टी मेरो भनिरहेछ उनले। जुन अहिले चाहिँ कोरोना आइराखेको छ सबै मेरो भनेको छ उनले। पानी फ्री, बिजुली फ्री। केजरीवाल कम्युनिस्ट पार्टी हुन् त। तर त्योतर्फ केजरीवालले गरेको कुरा जस्तो छ त्यो भर्खर स्थापित भएको राजनीतिक दल हो उनको। वास्तवमा भन्यो भने उनको राजनीतिक यात्रा लामो छैन, पूर्व प्रशासकै हुन्। तर यिनीहरूको इतिहास हेर्ने हो भने त 60-70 वर्षको राजनीतिक इतिहास भइसक्यो पार्टी निर्माण भएको पनि। उनीहरूले राजनीति गरेको पनि लगभग 5 दशक त सबैको पार भइसकेको छ। यति बेला मुख्य विषय तपाईँले भने जस्तो जनताको आधारभूत विषयतर्फ यिनीहरूको ध्यान जानु पर्थ्यो, मेनिफेस्टोमा लेखेको कुरामा जानु पर्थ्यो। तर त्यता नगएर मन्त्रीमण्डल पुनर्गठन, कसले कहाँ भाग पाउने, को कहाँ हुने, कसको मान्छे कहाँ नियुक्ति हुने, यो कुराले प्रश्रय पायो, यो कुरा प्रमुख देखियो। यसले के सङ्केत गर्छ? यिनीहरू अब भोलिका दिनमा जनताको सामु झन् बढारिने हो कि झन् उर्वर भएर आउने हो कि के सङ्केत गर्छ डाक्टर साहब? अब जुन एउटा आदर्शको संस्कार नहुँदासम्म त अब यो प्रवृत्ति दण्डितै हुन्छ भन्नु पनि छैन। किनभने जनताको चेतनाको स्तर पनि त्यही छ। तर अब कामको आधारमा मूल्याङ्कन गर्ने हो भने त सिद्धियो नि त यिनीहरूको त। अब त के आधारमा यिनीहरूले भोट माग्ने र किन यिनीहरूलाई भोट दिने? शेरबहादुरसम्मले के भने भ्रष्टाचारको नाङ्गो रूप त अहिले पो देखियो जुन मैले गरेकै थिएन भन्छन् शेरबहादुर। झाबो शेरबहादुरले पनि चाहिँ धम्क्याउने भनेपछि त के मागिरह त? अब शेरबहादुर भन्दा भ्रष्ट कुन इतिहासमा सरकार थियो होला त? शेरबहादुरले पनि मभन्दा पनि यो भ्रष्ट भनेपछि त आचरणको दृष्टिकोणले पनि यिनीहरूलाई भोट हाल्नुपर्ने त केही पनि अवस्था देखिएन। साह्रो गाह्रो पर्दाखेरि पनि यिनीहरूको जुन व्यवहार भयो, कोरोनामा जुन व्यवहार भयो, बाढी पहिरोमा जुन व्यवहार भयो, हत्या बलात्कारमा जुन व्यवहार भयो, पुराना सरकारहरू जस्तो महिलामाथि सबैभन्दा चाहिँ महिला अस्मिताको लागि सेन्सिटिभ भनेको चाहिँ मैले बुझेसम्म कम्युनिस्ट विचारधारा नै हो। अब यही पालामा सबभन्दा बढी बलात्कार भइरहेछ। ठुल्ठुला नेताहरूकै छोराहरू यसमा संलग्न भएको हुनाले निर्मला पन्त प्रकरण चाहिँ को गुत्थी नफुकेको भन्ने छ। अब के आधारमा महिलासँग के आधारमा भोट माग्ने, जनजाति दलितसँग के आधारमा भोट माग्ने? खेदी चाहिँ रुकुममा दलितको छोरालाई भेरी नदीमा हामफालिदिए। अब श्रमिकहरू विश्वभरिका जो श्रमिकहरू हुन् उनीहरूलाई चाहिँ उद्धार गरेर पनि ल्याउन सकेनन् यिनीहरूले। नेबानीलाई चाहिँ यिनीहरूले टाँट पल्ट्याए। ग्राउन्ड ह्यान्डलिङको चाहिँ सुविधा निजी क्षेत्रलाई दिने भन्ने भयो। कानुनी संशोधन गरेर यहाँसम्म गए। ओम्नी प्रकरण ती नै छ, मेडिकल इक्विपमेन्टमा ती नै छ। भनेपछि
जुन जुन समस्या डाक्टर साहबले देखाउनु भयो यी प्रतिनिधि समस्या मात्रै हो, समस्याका त चाङ छन् यहाँ। सरकार राजनीतिक दलले यी समस्याको चाङ समस्याको समाधान गर्छु भनेर सरकारमा आउने हो। 2074 साल फागुन 3 गते केपी ओली यो मुलुकको प्रधानमन्त्री भए। त्योभन्दा अगाडि शेरबहादुर देउबा थिए। शेरबहादुर देउबाको अघि तपाईँले कुरा गरिरहनु भयो अनुसार शेरबहादुर देउबा हुँदा के थियो, आज के फरक भयो त डाक्टर साहब? तपाईँ एउटा विश्लेषणात्मक दृष्टिकोणले हेर्दाखेरि यिनीहरू आएपछि त कायापलट हुन्छ, उथुल पुथुल हुन्छ भन्ने थियो नि, के भयो त फरक? त्यही त केही पनि अझ शेरबहादुरले नै व्यङ्ग्य हाने नि त, मभन्दा पनि भ्रष्ट भन्थे नि त उनले। जस्तो अब भागबन्डाको कुरा थियो होइन, त्यो भागबन्डाको प्रवृत्ति किन 2/3 अहिले सरकार छ होइन, यो अहिले 2/3 सरकारमा त भागबन्डाको लागि जद्दोजहद गर्नुपर्ने त कुनै अवस्था छैन नि। हुन त यिनीहरूले जुन संवैधानिक व्यवस्था गरेका छन् त्यो संवैधानिक व्यवस्था अनुसार नै जुन समिति हुन्छ, यो निर्णय गर्ने जुन संवैधानिक समिति हुन्छ, त्यो संवैधानिक समितिमा चाहिँ संवैधानिक व्यवस्था अनुसार नै प्रमुख प्रतिपक्षको नेतालाई पनि राख्ने भन्ने व्यवस्था छ। अब त्यो प्रमुख प्रतिपक्षीय दलको नेताले के गरिदियो भने त्यो सुविधालाई आफ्नो भागबन्डाको व्यक्तिगत भागबन्डा आफ्नो भागबन्डाको चाहिँ सिडी बनाइदियो उसले। त्यो संवैधानिक व्यवस्थालाई आफ्नो पार्टीसँग ल्याएर चाहिँ उसले भागबन्डामा मोलतोल गर्ने एउटा आधार बनाइदियो। अब अर्को पक्षले यसलाई नै भोलि भन्न त सक्ने भए अब हामीलाई चाहिँ यसरी यो काम गर्न दिएन प्रमुख, जस्तो भनौँ न अहिले नै पनि 40 जनाभन्दा बढी चाहिँ संवैधानिक नियुक्ति चाहिँ बाँकी। अब यही उपकुलपतिहरूकै कुरा थियो नि त। अब यो उपकुलपति विषयमा चाहिँ 1 वर्ष लडे यिनीहरू। 1 वर्षपछि बल्ल 3 दिन अगाडि चाहिँ 3टा उपकुलपति नियुक्त गरेको भन्ने छ। त्यसमा पनि काङ्ग्रेसको भागमा परेकोले चाहिँ नियुक्ति पत्र पाएको देखाइरहेको छैन। पोखरा विश्वविद्यालय बा त्यसमा पनि खेलोमेलो झेलझाल हुने हो कि केही पनि भन्न सकिँदैन। त यो नगर न, हिजो अस्थिरताको कारण सरकार ढल्छ भन्ने कारण अरू कारणले चाहिँ तिमीहरू लडिरहन्थ्यौ। त्यस कारण तिमीले के भन्यो भने यो 2/3 नभए अर्थात् भरपर्दो एउटा बहुमत नहुँदासम्म अनि सुशासन हुँदो रहेनछ जनता हो, हामीले त्यो अवस्थामा मात्रै सुशासन गर्न सक्ने भयौँ भनेको हुनाले न हामीले चाहिँ 2/3 दिएको हो। त शासकीय शैलीमा त केही पनि फरक आएन। त्यसकारण मैले अघि पनि भने यो अङ्कको प्रश्न होइन, यो आचरणको प्रश्न हो। अब नि डाक्टर साहब जस्तो कोभिड पछिकै कुरा गरौँ न, चैत 11 गतेदेखि लकडाउन भयो, कोभिडको विषयमा सरकारले काम गर्ला भन्ने बेलामा बालुवाटारमा यिनीहरू आन्तरिक लडाइँमा पार्टी फुट्छ कि भन्नेसम्मको अवस्थामा पुगे। जनताले त्यो पनि सहेर बसे, आलोचना निकै भयो। अब कुरो मिलेको थियो, अब फेरि यिनीहरू मिलिसकेपछि त काम गर्ला नि जनताको लागि भन्ने बेलामा फेरि अब बालुवाटारमा हरेक दिन मन्त्रीमण्डलमा को बस्ने को नबस्ने भन्नेमा 2टा अध्यक्षको बिचको लडाइँले गर्दा यिनीहरू सुध्रिँदैनन् भन्ने सङ्केत गरेन र यसले? होइन, यिनीहरू सुध्रिनेपट्टि नै छैनन् नि त। यिनीहरूले के गरे भने कोही जेल बसे, कसैले जनयुद्ध गऱ्यौँ भने, कसैले के भने होइन, त्यो आफै मन्त्री प्रधानमन्त्री हुनेसँग सम्बन्धित थियो नि त। जब राजनीतिलाई चाहिँ व्यवसाय बनाइन्छ भने एउटा व्यापारिक घरनाले त जताबाट पनि कसरी चाहिँ अत्यधिक कमाउन सकिन्छ र अर्को पक्षलाई पछार्न सकिन्छ। व्यापारिक घरनाको धर्म भनेकै यही हो नि। जस्तो अब धीरुभाइ अम्बानीका 2 भाइ छोरामध्ये 15 वर्ष अगाडि बराबर सम्पत्ति बाँडेको एक भाइ त टाँट पल्ट्यो नि। एक भाइ टाँट पल्टेर चाहिँ बजारमा आइपुग्यो, अहिले त्यो सडकमा आइपुग्यो। र के भनिन्छ भने ठुलो दाइले नै भाइलाई चाहिँ अनेक किसिमका अप्ठ्याराहरू तेर्स्याइदिएर टाँट पल्टाइदिएको हो भन्ने छ। अब यहाँ आउँ, यहाँ पनि एकले अर्कालाई अप्ठ्यारोमा पार्दै टाँट पल्ट्याउने कुरा हो, राजनीतिक टाँट पल्ट्याउने कुरा हो। जस्तो अघि संवैधानिक समितिको संवैधानिक व्यवस्थालाई नै सिँढी बनाएर कसरी प्रमुख प्रतिपक्षले अहिले चाहिँ भागबन्डाको दावा गरिराखेको छ भन्यौँ नि हामीले। प्रमुख प्रतिपक्षले भागबन्डाको लागि कलह गर्ने होइन नि त। अहिले त चाहिँ सरकारका राम्रा नराम्रा कुराहरूलाई अगाडि ल्याएर अनि ती एजेन्डाहरूलाई जनतासँग जोडेर सरकारलाई नाङ्गे झार पार्ने बेला हो नि। सरकारको रचनात्मक नाङ्गे झार भन्दैन, अब यो त लेमेन टिप्पणी हुन्छ। सरकारको आलोचनात्मक
विरोध गर्ने हो भन्ने छ संवैधानिक व्यवस्था मतलब बहुदलीय व्यवस्थामा चाहिँ अन्टसन्ट गर्ने भन्दा यिनीहरू त गर्नु त अब तिमी त यो नाङ्गे झार बाबुले भनेको चाहिँ ती हाउसभित्र चाहिँ त्यही त्यस्तो गर्दैन अनि हामीले कहाँ शब्द राम्रो दिनु कि त्यही त भनेको अब होइन यिनीहरू र हामीमा यही नै फरक हो नि त यिनीहरू भनेका भनौँ न जे पनि भन्ने गाली गलौज गर्ने मुख छोड्ने होइन यो खालको अभ्यास गऱ्यौँ नि त हामीले जस्तो म भन्दै थिएँ हाउसमा अर्थमन्त्रीको ब्रिफकेस खोसेर उसलाई नै चाहिँ के भने टाउकामा हान्ने अनि तीभित्र चाहिँ झुन्ड बनाएर कुटुमारूमा चाहिँ उत्रिने यो त हामीले यहाँ अब अलिकति हाम्रो स्वर कहाँ सानो भयो भने अन्यत्र पनि यस्तो गर्छन् कुस्ती खेलेर रक्त्याममै भागा देखाइदिन्छन् अन्यत्र पनि गर्छन् यस्तो त्यस कारणले त भनेको मान्छेले यो संसदीय व्यवस्था भनेको फोहोरी हो यो भनेको चाहिँ यो खसीको राजखानी देखाएर कुत्ताको मासु भैँसीको मासु बेच्ने हो भन्छ नि कम्युनिस्टहरूले कारण त्यही थियो नि तर त्यही भन्नेहरू नि डाक्टर साहब आज त्यसैको लागि लडाइँ गर्दैछन् त्यही संसदीय व्यवस्था सबैभन्दा बढी सुगन्धित उनीहरूलाई भएको छ हिजो जसले तपाईँले भने शब्द लिने हो भने खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने हुन् भन्नेहरू त्यत्रो वर्ष युद्ध गरे आज त्यही संसदीय व्यवस्थामा चुनाव लड्नलाई झिटी ज्याम्टा गर्दैछन् भनेपछि त त्यो जुन हामीले उखान प्रयोग गर्छौँ त्यही उखानले लाज मान्नुपर्ने बेला भएन र अब त्यसैले त मैले त्यत्रो पिएचडी गरेँ अब कसैले पढ्दैन आफ्नोभन्दा अर्काको नपढ्ने आफ्नोलाई भन्दा अरूलाई नमान्ने चलनले त हामीलाई बिगार्यो त्यसै कारण त मेरो कन्क्लुजन के आयो भने यिनीहरू ती मान्छे होइनन् जो यिनीहरूलाई भनियो यिनीहरू बौद्धिक बेइमानहरू हुन् यिनीहरूले यो कम्युनिजम भन्ने ट्रेडमार्क चाहिँ राजनीतिक एउटा लोगोको रूपमा प्रयोग गरेर व्यवसाय गरेका हुन् भन्ने निष्कर्षै मेरो त्यहाँबाट आयो नि त त्यसो यसो भन्न मिल्छ डाक्टर साहब कम्युनिस्टको अलिअलि बचे खुचेको साख पनि अहिलेको सरकार र अहिलेको सरकारको नेतृत्व गर्ने नेताहरूले अन्त्येष्टि गरे समूल अन्त्य गरे भन्न मिल्छ कि मिल्दैन अब त्यो सुविधा अब लिन सक्नुहुने भयो तपाईँहरूले तर मैले तपाईँले सोद्धाखेरि तपाईँ के होइन म त त्यो विषय कम्युनिस्टसँग यिनीहरू सम्बन्धित नै होइनन् भन्छु म त न यिनीहरू चाहिँ डेमोक्रेटसँग सम्बन्धित हुन् यिनीहरू काङ्ग्रेस मात्रै हुन् डेमोक्रेट होइनन् सिम्पली काङ्ग्रेस कम्युनिस्टहरू पनि होइन काङ्ग्रेसको कुरा गरे कम्युनिस्ट भनेका चाहिँ कम्युनिस्ट भन्ने आवरण मात्रै हो उनीहरू राजनीतिक व्यापारीहरू हुन् उनीहरूले कम्युनिस्टको ट्रेडमार्क प्रयोग गरेर राजनीतिक व्यवसाय गरेको तपाईँ व्यवसायीले के भन्नुहुन्छ जस्तो हिजो एउटा मिडियामा मैले एउटा इन्ट्रेस्टिङ कुरा सुने यो समावेशीयता सन्दर्भमा पत्रकार कोही पत्रकार पढेका नि हुँदो रहेछन् भन्ने मलाई त्यो हेर्दाखेरि मलाई लाग्यो उनले त्यहाँ के भनिन् भने महिला थिइन् ती पत्रिका यो समानुपातिक भनेको के हो भनिन् उनले अब त्यो उत्तर दिने मान्छे लयर थिए उनलाई समस्या पर्न थालिहाल्यो अनि यो समानुपातिकको नाममा यो मधेसी कोटाबाट विनोद चौधरी पनि गएका छन् माथि यिनी मधेसी हुन् मतलब चौधरी भने चाहिँ थारू हुन् भन्ने कुरा आयो नि आदिवासी हुन् भन्ने कुरा आयो अब विनोद चौधरी आदिवासी हुन् त हो यसरी यिनीहरूले विषयलाई बिगारे क्या यिनीहरूले समानुपातिक भने कि त विनोद चौधरी टाइपका मान्छेलाई त्यहाँ पुर्याए जस्तो तपाईँलाई म अर्को पनि दृष्टान्त दिन्छु खस सारिएको कोटा भनेर सरिता गिरीलाई सांसद बनाए सरिता गिरी खसारिया हुन् त मधेसी थिइन् के को त्यतिले मान्यो ठाडे पारीबाट आएकी छिन् ठाडे पारीबाट आएकी छिन् नि त्यसपछि यता हैन यता कि दुलै बहिन मैले माने त उनी त खसारी त होइन नि यता त यथार्थमा त हुन् फेरि किन गिरी कि दुलै होइन गिरी कि दुलै हुन् तर उहाँ मधेसी हुँ भनिराखेकी छिन् अनि तीन चारवटा विरोधाभास भयो कि भएन यहाँ यो ठगी होइन भने नि हो यो हामीले गरेका छौँ यो कम्युनिस्ट पार्टी भनेका छौँ सबभन्दा धनी रहेका छौँ चरित्र त छँदै छैन हैन बिल्कुल क्या बिल्कुल मतलब यहाँ कुरा के आयो भने कम्युनिस्ट नभए पनि जस्तो सामान्य वामपन्थी प्रगतिशील अथवा स्वच्छ एउटा राजनीतिक अभ्यास त गर्न सकिन्छ र 21औं शताब्दीको कम्युनिजम भनेको पनि त्यही हो 21औं शताब्दीको कम्युनिजम उत्तर कोरिया जस्तो हुन सक्दैन हिजो जस्तो र्याडिकल सम्भव पनि छैन त्यो र्याडिकल नभन्नु न हिजोको जुन डिक्टेटोरियल त्यो अर्कालाई कुट्नु पिट्नु र्याडिकल हुन्छ तर जडसूत्र पनि भन्ने प्रयोग हुन्छ जडसूत्र भन्नु र रिभोल्युसन भन्नु त अर्कै भन्ने फेरि जडसूत्र भनेको डोगमा भयो हैन जस्तो यहाँ श्राद्ध गर्यो यहाँ बाहुनलाई दान दक्षिणा दियो माथि बाबुले पाउँछन् भन्ने छ हुन्छ त त्यस्तो
यहाँ टाँट पल्टिसक्छ बाहुनलाई दान दिँदा दिँदा। त्यो चाहिँ किन अरे भने उहाँ बाबुले पाउँछन् अरे। तर कम्युनिस्टमा पनि त्यही हुन्छ भन्छ नि त। हो, त्यसैलाई चाहिँ जडसूत्र भनेको। जसरी यहाँ बाहुनलाई दान दिँदा उहाँ बाबुले पाउँदैनन्, त्यसरी नै कम्युनिजमको नाममा जे कुरा गरिराखेका छन् त्यो बाटोबाट साम्यवादमा पुग्न सकिँदैन भन्ने कुरा हो। त्यो सम्भव छैन भन्ने कुरा हो। जस्तो उसले कम्युनिजमले त के परिकल्पना गर्यो भने वर्गविहीन समाजको परिकल्पना गर्यो, त्यो सम्भव छैन भन्ने कुरा हो। जसरी माथि बाउले यहाँ बाहुनले लिएको दान दक्षिणा बाउले माथि पाउँदैनन्, यहाँ बाहुनलाई ऋण काटेर खाट दिने दक्षिणा, पहिला खाटमा सुत्न नदिएर माथि पठाउने, पहिला खाटमा गर्ने, यहाँ बाबु हुँदासम्म एक छाक खान नदिने, पछि पिण्ड चढाउने, आमा बाबुलाई घरबाट बाहिर निकाल्ने, कुट्टी कुट्टीकन एक शब्द बुहारीले राम्रो नबोल्ने, सासू त्यही बाबुआमाले त्यही सासू ससुराले आफूलाई त्यत्रो अङ्गालाभरिको दुलहा दिएको छ, अनि त्यही दुलहा दिने सासू ससुरालाई चाहिँ हेर्न पनि नसक्ने। अनि जब यिनीहरू मर्छन् त्यसपछि भयङ्करको बाहुन ल्याएर दान दक्षिणा दिने, सुनको खाट दिने, बजेलाई सिँगार्ने, सारा सबै जे हो त्यो चुटुक्क बनाएर चाहिँ यहाँबाट पठाएर लामो सास फेर्ने। मेरा बाबुआमाले स्वर्गमा आनन्दको खाट पाइन्छ। त्यसरी नै कम्युनिजमको बाटोबाट जुन वर्गविहीन समाजको परिकल्पना गरियो असम्भव कुरा हो, त्यसलाई चाहिँ डोगमा बनिएको। अब जस्तो मिलोभन जिलास भन्ने थिए एकजना विख्यात नेता हुन्, मार्शल टिटोका, युगोस्लाभियाका मार्शल टिटोका कालीन उपराष्ट्रपति। तिनी युगोस्लाभियाको 8 वर्ष राष्ट्रपति भए, उपराष्ट्रपति भए। त्यो अनुभवको आधारमा उनले दि न्यू क्लास भन्ने एउटा किताब लेखे। त्यो दि न्यू क्लास किताबको नामैले तस्बिर आफै बोल्छ भने जस्तो कम्युनिजमले वर्गविहीन समाज निर्माण गर्ने त होइन, नयाँ वर्ग त्यसले जन्माउँछ भन्ने त्यो किताबको निष्कर्ष। जस्तो सोभियत सङ्घमा पनि त्यही कुरा भयो। सोभियत सङ्घमा कम्युनिस्ट लिडरहरूको लागि लिफ्ट अलग, डिपार्टमेन्टल स्टोर अलग, गाडी अलग, फ्ल्याट अलग, भने कहाँ वर्गविहीन कहाँ भयो त? खै त्यही त भन्छु, खोइ कहाँ। त्यसकारण यो चाहिँ अनि यो सूत्र, यो गायत्री मन्त्र किन जपाइन्छ त? साधारण जनता हुन्छ नि, ग्रासरुटको, उसले त तपाईँले सोभियत सङ्घका नेताहरूको त प्रश्न पारिसक्नुभयो चरित्र। त्यही सोभियत सङ्घको नजिरले ल्याएर यहाँ त धेरै कम्युनिस्ट बनाइयो नि त। अनि भन्दाखेरि त वर्गविहीन समाजको कुरा गरिन्छ, मार्क्सवाद पढाइन्छ, द्वन्द्वात्मक भौतिकवादको कुरा गरिन्छ। अनि किन यसरी जनताको आँखामा छारो हालेर ठग्ने काम भइरहेछ त डाक्टर साहब? त किन सुरेन्द्र केसीको कन्क्लुजन पढिँदैन त? त्यसो भने समस्या त्यहाँ हो नि त। मैले 2052 सालमा यो थेसिस अगाडि ल्याएँ। यो ठगी है बाबु, यहाँबाट कम्युनिजम आउँदैन, यो कम्युनिजमसँग सम्बन्धित विषय छैन, यो ठगी हो, व्यापार हो। यो मैले 2052 सालमा पिएचडी गरेको टियुबाट। त्यहाँदेखि यता कति वर्ष भयो भन्नु त? 25 वर्ष भयो। 25 वर्ष अगाडि मैले यो कुरा भने कि यो ठगी हो। 25 वर्ष अगाडिको डाक्टर साहबले ठगी हो भनेर भनिरहँदाखेरि त यो ठगी त जनताले बुझ्नु पर्थ्यो नि त। आज जनताले त्यही कम्युनिस्टले उर्वर बनाइदिएको छ। हुन त तपाईँले त्यहाँ चरित्र छैन भन्नुहुन्छ, त्यसैको लोगो भिरेकाहरूलाई आज यत्रो भीमकाय पार्टी बनाइदियो नि डाक्टर साहब। उता शेरबहादुर छ नि त बाबु। नेपाली जनतालाई के भयो भने यता हेऱ्यो भयङ्करको पहरो, उता हेऱ्यो भयङ्करको कालीदह, यता पछाडियो भिरमा टाउको फुटेर मरिन्छ, उता हामफाल्यो गोही गरेर बसेको छ। नेपाली जनताको समस्या आज त्यो भयो नि त। अनि विकल्पको लागि आएका वैकल्पिक शक्तिहरू के भए त? तिनीहरू रविन्द्र मिश्र निस्किए, जसले राजनीति नै बुझेको छैन। अब नि अब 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 चाहिँ के यस्तो मजदारमा आइपुगेछ नि, यतातिर टाउको ठोक्ने पहरा छ, एकातिर कालीदह छ, गोही गरेछ। अब जनताले के गर्नु त डाक्टर साहब? उपाय दिनुहोस्। अब त्यसै कारण मैले जनताको लागि चाहिँ भनेको के छु भनेदेखि क्यास्ट्रोले भने जस्तो कि समाजवाद होइन भने मृत्यु भनेको छ उनले। क्यास्ट्रोले अमेरिकाको नाकैमा क्युबा थियो कि तिमीहरू चाहिँ समाजवादी बाटो अगाडि बढ, त्यो भनेको उत्पादनमा आफूलाई जोड, पसिना बगाऊ र अरूको परावलम्बी हुने जुन प्रवृत्ति छ त्यसबाट चाहिँ स्वयंलाई मुक्त बनाऊ कि तिमी यो बाटो लाग, होइन भने तिमी मृत्युको मुखमा। त्यो कालीदह भनेको चाहिँ त्यो हो। अब नेपालमा आउँ। अब
अब नेपालमा हामीले कि यता हाम फाल्नु पर्यो, पहरामा टाउको ठोकेर मर्नु पर्यो, कि उता गोहीको मुखमा पर्नु पर्यो। यो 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 दुईटाबाट बच्ने हो भने उत्पादन र सच्चरित्रताको बाटो हामीले लिनु पर्यो। त्यो नेतृत्व चाहिँदो रहेछ नि त, फेरि कसले गर्ने त त्यसको? त्यसैले त इमरान खान चाहियो भने नि मैले आज हाँस्छन् नि त यहाँका लुवाङ्गेहरू त, हाँस त्यसो भने कि तिमीहरूले चाहिँ मैले भनेको मतलब विकल्प खोज बाबु भने हो। यो त्यो पनि फेरि मेसो चाहिँदो रहेछ नि त डाक्टर साहब, मेसो भनिसकेँ त। इमरान खान भने के हो त, इमरान खानले चाहिँ यही एजेन्डा उठाएर पाकिस्तानमा यही बाटो तिमीहरू अगाडि गयो भने कि गोहीको मुखमा पर्छौ कि अक्कर भिरमा तिमीहरू पर्छौ। अब इमरान खान भन्न डाक्टर सुरेन्द्र केसी तयार हुने कि नहुने त, यो अक्कर भिर पार्ने कि गोहीमा पार्ने त जनतालाई? अब सुरेन्द्रै केसी किन चाहियो? तर एउटा विकल्प प्रतिनिधिको मैले बिम्बको रूपमा प्रयोग गरेँ। बुझेँ, अब मलाई नै गरे पनि अप्ठ्यारो केही छैन होइन, तर विकल्प चाहिँ चाहिन्छ। यो नेतृत्वबाट अब हामीले सुख शान्ति पाउँदैनौँ। त्यसो हो भने नि डाक्टर साहब, अब दुइटै विकल्पको पनि भनिदिनु भयो, अहिले भइरहेको कुरा पनि भनिदिनु भयो। अब कम्युनिस्टको लोगो भिरेर कम्युनिस्टको ब्रान्डको नाममा फेरि पनि आउने समयमा जनतालाई भुलभुलैयामा पार्ने, रणभुलमा पार्ने अब अवस्था छ कि छैन? छ अवस्था। किनभने नत्र शेरबहादुर भिरमा पुगिन्छ नि त बाबु, कि गोहीको मुखमा पुगिन्छ कि यो यो चट्टाने भिरमा चाहिँ टाउको ठोकिन्छ। तुलनात्मक रूपमा कुन ठिक भयो त? अब गोही ठिक कि चट्टाने? होइन, दुइटै गलत सिद्ध भइसक्यो। यिनीहरूले शासन गरे, जस्तो राजाले 29 वर्ष पञ्चायत चलाए होइन, यिनीहरूले शासन गरेको पनि 30 वर्ष भयो नि त। 30 वर्षमा के पायौँ त हामीले? व्यथिति बढी पायौँ, पाउनुपर्ने कुरा कम पायौँ। तुलना गर्दा त यता राम्रो पक्षमा त भिटिँदैन नि डाक्टर साहब। त्यतिले मात्रै मानेन। जस्तो 29 वर्ष राजाले शासन गरे, जे पूर्वाधार दिएको थियो उद्योगको क्षेत्रमा, कल कारखानाको क्षेत्रमा, सडकको क्षेत्रमा, भाषाको क्षेत्रमा, संरचनाको क्षेत्रमा जे कुराहरू 29 वर्षमा हामीले पाएका थियौँ, यो 29 वर्षमा त ती सबै हामीले अलमोस्ट गुमायौँ। पाएका पनि गुमायौँ। यस, आँखाको अगाडि छ त। हाम्रा जति पनि औद्योगिक संरचनाहरू हुन् सबै विनष्ट भए। अख्तियारको एउटा हैसियत थियो, न्यायालयको एउटा हैसियत थियो, निर्वाचन आयोगको एउटा हैसियत थियो, ती हैसियत पनि हामीले गुमायौँ। अब यी जो मान्छेहरूको तपाईँ कुरा गर्दै हुनुहुन्छ, यी मान्छेले मैले भनिरहेको तर्कमा दम देख्छन् कि देख्दैनन् भन्ने कुरा हो। जस्तो म आजसम्म बोल्थेँ, मै माथि ठट्टा गर्थेँ नि त, यो पद नपाएर यसको रोदन। कहीँ यहाँदेखि अमेरिकासम्मका लठुवाहरू त्यसरी बोल्थे नि त, यो पनि बालुवाटारको एउटा हड्डीको लागि हो, त्यो हड्डी पाउने बित्तिकै चुप लागिहाल्छ भनेर होच्याउँथे नि त। यसबाट के निष्कर्ष मैले निकालेँ भने आलोचनाभित्र पनि वास्तविकता छ भन्ने संस्कारमा, सोचमा नेपाली जनसमुदाय आएको छैन। मैले यो बोलिराखेको चाहिँ पद प्रतिष्ठाको लागि होइन, उनीहरूलाई कसरी यो सत्यसँग जोडौँ भन्ने हो नि त। भाइ तिम्रो भाग्य भविष्य छैन यो बाटोबाट। तिमीहरूले जतिचोटि प्रचण्डलाई जिताए पनि, केपी ओलीलाई जिताए, शेरबहादुरलाई जिताए पनि तिमीहरूले समृद्धि पाउँदैनौ, सुशासन पनि पाउँदैनौ, रोजगारी पनि बढ्दैन। बरु जे जति चाहिँ अवसरहरू थिए ती गुम्छन्। म यो भन्थेँ नि, ठ्याक्कै ल भन्नु तपाईँ अख्तियारलाई हेर्नुहोस्, उसको कार्यशैली हेर्नुहोस्, नेवानी हेर्नुहोस्, ती त संस्था, अरू संस्था भए ती त यिनकै हातका भए। जो अख्तियार भयो, न्यायालय भयो, यो निर्वाचन आयोग भयो, लोकसेवा आयोग भयो, यी त संवैधानिक निकायहरू हुन् नि। राष्ट्रिय मानव अधिकार आयोग होस्, राष्ट्रिय महिला आयोग होस्, मुस्लिम आयोग होस्, यी जति पनि आयोग भन्नु, मुस्लिम आयोगकै तपाईँ ठिकै भन्नुभयो। त्यो मुस्लिम आयोगको त अध्यक्ष आफै सर्टिफिकेट पनि नक्कली, नागरिकता पनि नक्कली, सम्पूर्ण नक्कली भन्छ कम्युनिस्ट हुँ। त्यस्तो पनि कम्युनिस्ट हुन्छ? पछि भर्खर प्रवेश गरे त हो त्यहाँ, पछि परेपछि पनि त कम्युनिस्टैमा त पस्यो नि त। ऊ कहाँ पस्यो? त्यो काली दहमा पस्यो अथवा यो पारामा गएर ढुङ्गो ठोक्यो, टाउको ठोक्यो। अब तपाईँले 29 वर्षको राजाको सक्रिय शासनकालको कुरा गर्नुभयो, तर राजाको पालामा यति व्यथिति थिएन, उद्योग कल कारखाना जोडिएका थिए। आज जुन चाहिँ बेचबिखन गरेर सकिए, सबै समाप्त भयो भन्ने कुरा गरिरहँदा यो यस्तो किसिमको अवस्था, कालीदह भनौँ न, कालीदह र चट्टाने अवस्था ल्याउनलाई त्यो राजाको विरुद्ध त्यो जनमत क्रिएट गर्ने आन्तरिक थियो अथवा बाह्य थियो, त्यो राजा चाहिँ फाल्नुपर्ने जरुरी कुरा थाहा पाउन्न डाक्टर साहब, यो के थियो? होइन, त्यो आन्तरिक रूपमा जति पनि विद्रोहहरू, जनआन्दोलनहरू, जनयुद्धहरू थिए, त्यसले एउटा आत्मगत स्थिति चाहिँ तयार भयो। अनि बाह्य शक्तिको लागि मेलीबाट यो राज संस्थालाई चाहिँ छुट्टी दिइयो।
तर मेरो भनाइ चाहिँ कहाँ छ भने राजा आफ्नै कारणले आफ्नो गद्दी गुमाउन गद्दी गुम्ने ठाउँमा पुगेको भन्ने मेरो आफ्नो विश्लेषण किन छ भने वरिपरि उसले एकजना मान्छे पनि सही राखेन क्या। वरिपरि यो सत्ताका खेलाडीहरू, स्वार्थीहरू, ठग र बेइमानहरूको झुन्ड लिएर ऊ हिँड्यो। राजा आफैमा गलत होइन त्यसो भए? होइन, राजा आफैमा गलत सही भन्ने डिबेट फेरि अर्को हो, किनभने ऊभन्दा गलत त हामी देखिसकेका छौँ नि। राजा आफै राजतन्त्र आफै त एउटा इतिहासको विरासत हो, त्यो त आउँछ जान्छ, त्यो इतिहासको नियम हो नि। किनभने कसैले पनि कसैलाई राजा मान्दैन क्या। तर अब अहिले के, अहिलेका केपी ओली कम राजा छन् त भन्ने कुरा हो। प्रचण्ड कम राजा छन्, कम तड्किला खर्चिला भड्किला छन्, अनि हामीले राजा त फाल्यौँ, अनि राजाको ठाउँ के ल्यायौँ भन्ने कुराले अनि राजातिर मान्छेको आकर्षण आइराखेको छ नि त अहिले। जस्तो हामीले यतिका प्रादेशिक संरचनाहरू बनायौँ, 28,000 त जनप्रतिनिधिहरू हामीले तलदेखि मान्छेसम्म पाल्नुपर्छ, 77 जना त मन्त्री पाल्नुपर्छ हामीले। लोकल सभामुख हुन्छ, लोकल चाहिँ प्लानिङ कमिसन के अरे नेपाली देशको योजना आयोगहरू हुन्छन् लोकल, अनि सदस्यहरू हुन्छन्, सातै तहमा राष्ट्रपति छन्, सातै तहमा राष्ट्रपति हुने भए अब भोलि आइजी हुन्छ त्यहाँ, लोकल आइजी, लोकल 7 वटा आइजी हुने भए, डिआइजी हुने भए लोकल केन्द्रमा हुन्छ। अनि हाम्रो सम्पूर्ण साधन स्रोत यसैमा जाने भने ए बाबा सामान्य गाईबस्तुले पनि बुझ्छ नि बाबु यो कुरा त यो हो जनयुद्धको स्पिरिट, यो हो। अनि यही कुराको लागि राजा फाले हो हामीले? प्रष्ट देखियो नि त, किन फालेको त त्यसो भने त्यो राजा भन्ने चाहिँ। मदन भण्डारीले के भनेको रहेछ भने हामी किन राजा फाल्नेपट्टि छौँ भने यो खर्चिलो भयो भनेर छ मदन भण्डारीले। अब अहिले विद्या भण्डारीको खर्चको शैली, जीवनशैली कस्तो छ भन्नु त। अनि मदन भण्डारीले नै भनिरहेछ नि त, उनीहरूलाई किन चाहियो अरे गणतन्त्रात्मक व्यवस्था भने यो महँगो भयो अरे। ल राजाको खर्चको कुरा गरौँ न। ल 3टी बहिनी थिए राजाका, 3टा भाइ थिए, तीमध्ये एउटा भाइले गडबड गर्यो, अनि गद्दीच्युत हुनु पर्यो कि परेन? धीरेन्द्रले पर्यो। अहिले के आरोप लागेको छैन यी नेताहरूलाई वा यी नेताका परिवारजनहरूलाई? कुन चाहिँ आरोप लागेको छैन जो धीरेन्द्र लागेको थिएन? ल भन्नु त। जो अहिले बिना मगरमाथि जुन आरोप लागेको छ, धीरेन्द्रमाथि लागेको आरोप र उनीमाथि लागेको आरोपमा के फरक छ मलाई भन्नु त। अनि बिना मगरको मन्त्री पद जान्छ त नेपालबाट? यही हो गणतन्त्र भने? त्यसो भने नि डाक्टर साहब, के अब रिग्रेट फिल गर्ने बेला भयो जनताले? राजा फालेछौँ हामीले, गल्ती गरेछौँ भनेर अहिले त केही प्रतिनिधि मात्रै देखेका छन् सडकमा, के सारा नेपाली अब त्यसै गरी आउने अवस्था बन्न थाले हो? होइन, आफ्नो औचित्य सिद्ध गर्नुपर्छ राजाले। होइन यी दलहरूले, यी जनता भन्नु त जे सोध्नु भएको छ त्यसमा त कायम हुनु न बाबु। जनताले रिग्रेट्स गर्ने समय भएको हो तपाईँले भन्नुभएको छ होइन। अब के छ त उनीहरूको भनाइ? यो जुन मैले तर्क ल्याएँ, यी तर्कमा दम छन् कि छैनन् त? म राजाको बारेमा डिबेट गर्नुहुन्छ भने म राजाको विषयमा छुट्टै डिबेट गरौँ। तपाईँ राजाको बारेमा निरपेक्ष जस्तो देखिनु भयो? होइन, म राजाको बारेमा एकदमै निरपेक्ष छैन, एकदम सापेक्ष छु। तर राजा आउनुपर्छ अथवा आउनुहुन्न भन्नेमा के हो त तपाईँको ठ्याक्क भन्दाखेरि? होइन, राजा आउनुपर्छ आउनु पर्दैन भन्ने कुरा त राजाको कलौ खाने भातेहरूले भन्ने कुरा हो नि त बाबु। राजाको हुक्का र चाहिँ के भने चिलिम बोकेर हिँड्ने एउटा चाहिँ ल्वाङ्गेलाई राजाले 5-5 चोटि प्रधानमन्त्री बनायो, 13-13 चोटि मन्त्री बनायो, अनि राजाको कुरा मैले गर्नुपर्ने? किन गर्नुपर्ने मैले राजाको कुरा? म त मेरा नेताहरू छन्, म आफू एउटा लोकतान्त्रिक संस्कारको मान्छे हुँ, कम्युनिस्ट पार्टीबाट डेभलप भएको केटो हुँ, मेरो विषयवस्तु त यो हो नि। तर तपाईँका अभिव्यक्तिहरू सुन्दाखेरि अहिलेका भन्दा त राजै ठिक थिए भन्ने जस्तो देखिन्छ कि त्यो सारमा? होइन, अब मैले त्यो भनिरहेको छैन, मैले हाम्रो औचित्य सिद्ध गर्नुपर्छ, मैले यो मात्रै भनिरहेको छु। किन राजाको के हो भन्ने बारेमा त राजाको कलौ खानेले भातेले भनौँ न, जिन्दगीभरि राजाको गुणगान गाएर भात खाने, छोराछोरीलाई अमेरिका राखेर पढाउने, अनि अहिले मैले राजाको कुरा गरिदिनु पर्ने? राजा भन्नेबाट मैले के खाएको छ ल भन्नु त? युनिभर्सिटीको मैले जब पसिना बगाएर त जस्तो मनिषा कोइरालाले अस्ति भनिन् नि, खाते इन्डियाका गाते नेपालका भन्दा
मैले इन्डियामा केही खाएको छैन, खालि मैले पसिना मात्रै बेचेको, पसिना बेचेर खान पाइन्छ। राजाको समयमा मैले खाएको भनेको पसिना बेचेर पेट यति होइन मैले, यिनीहरूले त राज्य लिएका छन् त। त्यसो भने नि अघि एउटा कुरा गर्नुभएको थियो नि, राजाको वरिपरिका के चिलिमेले राजालाई बिगारे हुन् भनेर डाक्टर साहबले भन्नुभएको थियो नि। नो नो नो, उनीहरूले बिगारेका होइनन्, त्यस्ता मान्छे लिएर राजाले हिँडेको हुनाले फल भेटेको। बिग्रिने आफू अनि अर्का टाउकामा हालिदिने, यस्ता जाब अर्काको हुक्का बोक्नेले पनि कसैलाई बिगार्न सक्छ। हुके चिलिमी यिनीहरूको त स्वाभिमान नै हुँदैन। बिग्रेका मान्छे चाहिँ जति चाहिँ बोक्ने काम होइन, नो बिग्रेका होइन, यस्ता अवसरवादी र बेइमानहरू जसले राजाको गुणगान किन गाउँथे भने आफूलाई मन्त्री प्रधानमन्त्री बनाउँछ भनेर, नत्र राजाको सैद्धान्तिक राजाको कुरा गर्ने, सबैभन्दा बढी सैद्धान्तिक राजाको कुरा गर्ने बिपी थिए। ती बिपीलाई त राजा लगेर जेलमा हालिदिए, फल उनले भोगे नि त। अब उनले त सूर्यबहादुरहरू लोकेन्द्र बहादुरहरू बोकेर हिँडे, जो स्वार्थको लागि राजावादी भए, जो पदको लागि मात्रै त्यहाँ पुगिराखेका थिए। उनले भनेकै छ त गणतन्त्र, छोराले सम्म सबभन्दा ठुलो गणतन्त्रवादी भनिरहेको छ त बाबु। त्यसो भने नि डाक्टर साहब, बिपीलाई मुख्य राजावादीलाई जेलमा हाल्दै राजाले, जो स्वार्थको लागि राजावादी भएको थिए तिनीहरूले त ६२-६३मा कहाँ पटक्कै थापेको देखिएन त फेरि राजाको लागि। त्यति मात्रै होइन, एक शब्द बोलेनन्, गणतन्त्रवादी भइदिए त्यति बेला। जस्तो कमल थापाहरूले नै हाउसमा चाहिँ पोजिसन लिदिएको भए यहाँ नेपालमा गणतन्त्र आउँथ्यो। तर 4 जनाले के गर्न सक्थे? के को 4 जना, 24 जना थिएन पछिल्लो कालमा। त्यतिले गर्न सक्थे त? गर्न नसके एजेन्डा तपाईँले चाहिँ गर्न सक्दिनँ भन्दैमा तपाईँले आफ्नो भ्यालु छोड्नु मिल्छ? सत्वमा त बस्नु पर्थ्यो होइन? सत्वमा त बस्नु पर्यो नि। फेरि 24 जना आफैमा ठुलो सङ्ख्या हो। त्यो त गणतन्त्र आइसकेपछिको दोस्रो संविधान सभामा हो। दोस्रो संविधान सभामा कहाँ गणतन्त्र आयो बाबु? संविधान 72ले पो गणतन्त्र ल्यायो। उहाँको कुरा नगर्नु न। दोस्रोमा तपाईँ त्यो गलत भन्नुभयो नि। दोस्रोमा हो। 74मा चाहिँ यिनीहरू 74, अनि यिनीहरू चाहिँ बेइमान रहेछन् भनेर नेपाली जनताले थाहा पाएपछि बल्ल छुट्टी गरिदिए। 74मा छुट्टी गरिदिए। 74 एकजना छ अहिले होइन। पहिलोमा 4 जना थिए। पहिलो अब सुन्नुहोस्, एकजना भए पनि त्यो एकजनाले आफ्नो धर्म छोडेको छैन। छ ऊ अहिले पनि हिन्दू राज्य चाहिन्छ, राजा चाहिन्छ भन्दैछ ऊ। एकजना भनेपछि तर उनीहरूलाई जिताउने फेरि यी गणतन्त्रवादी हुन् नि त झापाबाट फेरि। अब त्यो त गणतन्त्र, त्यो त चुनावी तालमेल जस्तो यता मकवानपुरमा शेरबहादुरसँग घाँटी जोडेर नि त कमल थापाले। हो त, विक्रम पाण्डेले उहाँ चितवनमा शेरबहादुरसँग घाँटी जोडे फेरि प्रचण्ड हराउने भनेर। अब त्यो त राजनीतिमा त उनीहरूले त्यही त म भन्छु। अनि संहिताको विरोध गर्ने चित्रबहादुरले बागलुङमा घाँटी जोडे। अब हो त्यो गरे, आफै उप प्रधानमन्त्री भए, त्यसकारण यिनीहरू जे भन्छन् त्यो होइनन् क्या कोही पनि। हो, यति गरेको कारणले अब राजै ठिक भन्ने अवस्था आयो कि भन्ने। होइन, राजा ठिक त ती भातेले भनौँ न बाबु, जसले राजाको भात खायो, कलौ खायो। हामीले किन राजाको कुरा गर्ने भने हामी को हो राजासँग? के मतलब छ राजासँग हामीलाई? हामी त तुलना गर्छौँ, यो यस्तो रहेछ। हामीले राजाको शासन पनि हेऱ्यौँ, हामीले चाहिँ काङ्ग्रेसको शासन पनि हेऱ्यौँ, हामीले माओवादीको पनि हेऱ्यौँ। माओवादीको सम्पूर्ण कुरा हामी त बिग्रियौँ नि। कहाँ बिग्रियौँ भने माओवादीलाई बोक्यौँ नि त हामीले नै। अब अहिले माओवादीले शेरबहादुर बोक्यो, अब राजालाई बोकौँला, भोलि उसले इन्डिया बोकिदियो भने फेरि अब के बोक्ने त डाक्टर साहब हामीले? आफ्नो खुट्टामा उभिने बाबु। त्यो कसरी सम्भव छ? होइन, जसरी म छु एजेन्डा दिने हो। अब यो त हामीले व्यवस्था र नेता राजाको बारेमा कुरा गर्यो। अब यस्तो वितृष्णा जागेको छ जनतालाई, यो गणतन्त्र, यो बहुदल, यो प्रजातन्त्र, यी नेता, यी कम्युनिस्ट, यी काङ्ग्रेस भन्ने कुराबाट वितृष्णा जागेका जनतालाई झन् बालुवाटारमा केपी ओलीले आंशिक भयो भने मन्त्री राख्ने, प्रचण्डले पुरै टिम फेर्ने भन्दाखेरि झन् वितृष्णा पर्दैन जनतालाई? होइन, त्यसो भने जस्तो हामीले राजाको कुरा गऱ्यौँ होइन, काङ्ग्रेसको कुरा गऱ्यौँ, कम्युनिस्टको कुरा गऱ्यौँ, कमल थापाको कुरा गऱ्यौँ, सूर्यबहादुरको गऱ्यौँ, चन्दको गऱ्यौँ, राजेन्द्र लिङ्गदेनको गऱ्यौँ, अब जनताको पनि गरौँ न त। जनता पनि आफ्नो खुट्टामा उभिनु पर्यो। त्यसको बारेमा मैले भनिआएको छु भने उसका चाहिँ 3टा चाहिँ तहहरू हुन्छन्, रैती, जनता, नागरिक। ऊ नागरिक हुन सिक्नु पर्यो अब। तर नि तपाईँले भन्ने ठिक छ, यहाँ त रैती र जनता भन्दा हुने अवस्थै छैन कि। हामी जति कुरा गर्छौँ, जति राजनीतिक दललाई ललकारछौँ, नेतालाई ललकारछौँ, चुनाव आउँदाखेरि सामान्य कुरामा बिक्छौँ, चिया पसलमा बसेर गाली गरेका छौँ नि आज त नेतालाई, पार्टीलाई। तर चुनाव आउँदा हामी सर्लक्कै जान्छौँ, मेरो छोरालाई जागिर, मेरो छोरीलाई जागिर, फल्लो ठाउँमा नियुक्ति। अनि बिग्नु पर्ने बाध्यता, मुख त जोड्नु पऱ्यो, हात मुख त जोड्नु पऱ्यो, डाक्टर साहब पेट पाल्नु पऱ्यो, बाध्यता छ नि त।
बाध्यताको लागि मैले भनेको छु कि ढुङ्गामा पहरामा टाउको ठोकेर चाहिँ मूर्छित हुनु पर्यो कि चाहिँ गोहीको मुखमा गएर पस्रिनु पर्यो। तपाईसँग बाध्यता छ भने त्यस्ताहरूको लागि यो संसारमा कुनै पनि स्थान हुँदैन। हामी नै हो क्या यिनलाई ललकारेर गाली गर्ने, फेरि यिनकै झन्डा बोकेर दौड्ने हामी होइन र? ठिक छ त, हामी अन्तर्गत को पर्यो भन्ने कुरा आयो नि त होइन। हामी अन्तर्गत 100% त होइन होला, यसमा 1%, 5%, 10% हामीभन्दा पर होला। अब यो ठुलो सङ्ख्याले चाहिँ आफूलाई एकचोटि आत्मसमीक्षा गर्नु पर्यो। त्यसो हो भने अब ठिक छ, अब हामीले यति भन्दै पनि राज्य चलाउने सिंहदरबारै हो, राज्य चल्ने बालुवाटारबाटै हो, शीतल निवासबाटै हो, यिनै दलहरूले नै हो। यति बेलाको मुख्य आवश्यकता मन्त्रीमण्डल गठन होइन, पुनर्गठन होइन हामीले भन्यौँ। तर मन्त्रीमण्डल पुनर्गठन गर्नु, सबै सर्लकै ल्याउनु मन्त्रीको मात्रै गल्ती हो कि केपी ओलीको नि गल्ती हो त? अब त त्योबाट नि बहस हुन थाल्यो नि त। मन्त्रीमण्डल मात्रै गठन गर्ने नि केपी ओली नै फालिदिउँ न त भन्ने पनि कुरा उठ्ला नि त डाक्टर साहब। त फालिदिउँ न त्यसो भने केले रोकेको छ? हामीले केपी ओलीले चाहिँ त्यहाँ राख्नुपर्छ यति बेलाको आवश्यकता मन्त्रीमण्डल पुनर्गठनको हो कि केपी ओली नै फालेर अर्को प्रधानमन्त्री ल्याउने बेला हो त यो? यति बेलाको मुख्य प्रश्न भनेको चाहिँ स्थिरता र अनि अन्योलताको विपक्षमा हो नि त। भर्डिक त्यहाँ हो नि त, जनताले दिएको त यिनीहरूले के भने अस्थिरताले हामीले सुशासन दिन पाएनौँ, समृद्धिमा जान पाएनौँ भने नि त। जे तपाईँले सोधिरहनु भएको छ यो अहिलेको प्रश्न नै होइन। अहिलेको प्रश्न भनेको यो त जुन मन्त्री ल्याउने पठाउने फलानु गर्ने त जुन मिलिजुली सरकारको संयुक्त सरकारको दुष्प्रवृत्ति हो नि त। नेपाली देखियो नि त, बुझे मानेन त्यसले। नेपाली जनताले त्यसको विरुद्धमा मध्येको हो नि त बाबु। यिनीहरू के भन्थे भने 2/3 त हुनै सक्दैन, सामान्य बहुमत पनि कुन्नी 2/3 त हुनै सक्दैन भन्थे नि त होइन। अनि उनीहरूसँग 2/3 छ त त्यहाँ। उपेन्द्रलाई जबरजस्ती फ्याँकेको हुनाले पो 2/3 भन्दा कम भयो न त। त्यो त 2/3 हो नि त। यो उपेन्द्रलाई किन फालेको त्यहाँबाट भन्नु त? किन ल्याएको, किन फालेको? चितबुद्धु कारण त केही पनि छैन नि। कि उपेन्द्रले फटाइ गरेको भन्नु पर्यो? त्यो पनि छैन, त्यो पनि केही छैन। त यो यिनीहरू किन गर्छन्? त्यसकारण यो डिबेटको प्रश्न नै होइन। यिनीहरूले जे गरे त्यसकारण मैले कति ठाउँमा के भनेको छु भने मन्त्रीमण्डल गठन पुनर्गठन नेपाली जनताको विषय होइन। नेपाली जनताको विषय के भने जे गर्छु भनेर गएका छौ तिमीहरू त्यो गर, त्यो गर्न सक्दैन भने तिमीहरू हात उठाऊ। मैले अस्ति तपाईँलाई भने नि, मैले गल्ती बोलेँ भने मेरो बोलीमा कि मैले रिफरेन्स दिनु पर्यो कि मैले हात उठाउनु पर्यो, कुनै अर्को विकल्प छैन। त्यही भएर मन्त्रीमण्डल पुनर्गठन गर्दैमा जे अस्थिरताका कुराहरू छन्, विकास हुन नसकेका कुराहरू छन्, जे कुरा सरकारमाथि दाबी गरिएको छ गर्न सकेन भनेर यी मन्त्रीहरू परिवर्तन गरेर प्रधानमन्त्री जस्ताको तस्तै राख्दामा हुन्छ त डाक्टर साहब? हुँदैन। जो मैले भनिसकेको छु के भने त्यसो भए यो पनि अचुक औषधि होइन। यो औषधि नै होइन, किनभने यो बेथै होइन क्या। तपाईँ औषधिको कुरा गर्दाखेरि सबभन्दा पहिला तपाईँ के गर्नु पर्यो? डायग्नोसिस गर्नु पर्यो। भनेपछि टाउकोमा दुखेको छ, नाभिमा औषधि ला जस्तो। योबाट केही हुँदैन, यीबाट केही भएन भने अब आउने मन्त्रीबाट के हुन्छ भन्ने कुराको ग्यारेन्टी के छ? अब त झन् समय पनि छैन। यो त फेरि उनीहरूले के भन्न पाउँछ? के गर्ने? 2.5 वर्षसम्म यस्तो भयो, हामीले काम गर्न पायौँ, नयाँ सरकार पायो। अहिले भनिरहेछन् नि यिनीहरू कोरोनाले गर्दा हामीले केही पनि गर्न पाएनौँ, केही पनि गर्न। यिनीहरूलाई अब यो 50 वर्ष यो बहाना मिल्छ। किनभने कोरोनाले त 50 वर्ष हान्दैछ। 50 वर्ष जस्तो पञ्चायतले 30 वर्ष शासन गर्दाखेरि मञ्चहरूमा चाहिँ पहिलो लाइन के सुरु हुन्थ्यो भने जहानिया राणा शासन भनेर सुरु हुन्थ्यो। त्यसपछि हामीले यो व्यवस्था ल्यायौँ, पञ्चायती निरङ्कुशता भन्ने भयो। अब फेरि हामीले त्यति नै समय बितायौँ। अब के भन्ने त? अब कोभिड, अब कोभिडमा आउने भयो विषय। अनि जनतालाई चाहिँ एक नारा ल्याएर जहिले पनि अभावमा, अप्ठ्यारोमा, बेरोजगारीमा, परावलम्बतामा राखिदिने यो त अपराध हो नि। तपाईँ यो भनेर कहिलेसम्म जनतालाई चाहिँ ठग्नुहुन्छ भन्ने कुरा हो। अब यो त यिनीहरूले पटक्कै राम्रो काम गरिनन्, यो डायग्नोसिसै भएन भनेर डाक्टर साहबले भन्नुभयो। अब यो डायग्नोसिसै नभएको कुरामा बालुवाटारमा घन्टौँ 2टा अध्यक्ष बस्छन्। पहिला पार्टी मिलेन, पार्टी मिलाउनु पर्छ भनेर बस्थे। अब कसलाई मन्त्री बनाउने अथवा पुरै मन्त्री फाल्ने कि आंशिक मन्त्री फाल्ने कि भन्नेमा यिनीहरूको विवाद छ। अब यो आंशिक र पुरा चाहिँ किन भइरहेछ फेरि? त्यो नै यो पब्लिक कन्ज्युम्सनको लागि भनिएको बजारु कुरा हो। वास्तविकता त के हो फेरि? वास्तविकता के हो भने यो प्रचण्ड र केपी ओलीको लडाइँमा मन्त्रीमण्डलमा रहेका मन्त्रीहरूले
जसले एकअर्काको निष्ठा विपरीत काम गर्यो तिनीहरूलाई दण्डित गर्ने सम्बन्धमा यो केपी र प्रचण्डको लडाइँ हो। केपी के चाहन्छन् भने माओवादी समूहबाट भए पनि एमाले समूह भए पनि आफूलाई साथ दिनेहरूलाई बरकरार राख्न चाहन्छन्। प्रचण्ड चाहिँ आफ्नो कोटाबाट मन्त्री हुन गएका जो दोग्ला चरित्रका मन्त्रीहरू हुन् जसले त्यहाँ गएर आफूप्रति निष्ठा प्रकट गरेनन् तिनलाई बढार्न चाहन्छन्। त्यो दुईटा कुराका बिचको द्वन्द्व हो यो, अरू केही होइन, केही जिरो, केही छैन त्यसमा अरू। अनि त्यसो हो भने के प्रचण्ड बादललाई हटाउन चाहन्छन्? किनभने बादलले पछिल्लो समयमा केपी ओलीसँग निरन्तर गोप्य भेटघाट गरेका कुराहरू सार्वजनिक भइरहेछन्। के साँच्चीकै प्रचण्ड बादलले त्यहाँबाट हटाउन? उनी हट्ने लिस्टमा हुन्। ए केपीले चाहिँ उनलाई राख्ने, प्रचण्डले हटाउने? किन त्यही छ नि त, जुन जुन मन्त्रीले आफूलाई साथ दियो तिनीहरूलाई त्यहाँबाट निकाल्ने हो भने अनि केपी ओलीलाई साथ दिनुको के अर्थ रह्यो? एक, अनि जुन जुन मन्त्रीलाई पकेटबाट निकालेर चाहिँ प्रचण्डले मन्त्री बनाएर त्यहाँ पठाएका थिए तिनीहरूले त्यहाँ गएर उल्टो भूमिका खेल्ने हो भने तिनीहरूलाई त्यहाँ मन्त्री बनाउनुको के अर्थ? आखिर खुल्लम खुल्ला गुटगुटबाट मान्छेहरू त्यहाँ मन्त्री भएका छन्। झलनाथबाट एउटा भएको छ, माधव नेपालबाट एउटा भएको छ, केपी ओलीबाट 5 वटा भएको छ, प्रचण्डबाट 5 वटा भएको छ, वामदेवबाट 2 वटा भएको छ। त्यसलाई यिनीहरूले क्याबिनेट भनेका छन् र यो शक्तिशाली 2/3 सरकार हो भनेका छन्। तपाईले भने अनुसार त परालको खुट्टोमा अड्डेको सरकार जस्तो 100% मैले भनिरहेको छु, इतिहासमा यति कमजोर र नालायक सरकार मैले देखेकै थिएन। त्यसो भने नि डाक्टर साहब, जस्तो अब बादललाई नै प्रचण्डले हटाउन चाह्या हो भने अब प्रचण्ड जस्तो माओवादी खेमा भनौँ न, तत्कालीन माओवादी खेमाको नेताहरू प्रचण्डको कमान्डमा अब नभएको सङ्केत हो यो? होइन, अब बादलकै कुरा गर्दा त फेरि यहाँ यस्तो छ नि त, त्यहाँ गुटभित्र पनि त उपगुट हुन्छ नि त। बाबल आँप नै उपगुटका हुन्, त्यहाँभित्र ईश्वर पोखरेलको पनि फेरि अर्को उपगुट छ, वामदेव गौतमको उपगुट छ, माधव नेपालको गुट छ, झलनाथ खनालको उपगुट छ, अनि ठुल्ठुला गुटको रूपमा चाहिँ प्रचण्ड र चाहिँ केपी ओलीका गुटहरू छन्। ती जम्मैलाई मिलाएर 25 सदस्यीय क्याबिनेट छ। अब त्यहाँ गुटले जस्तो बोल्यो बादलले चाहिँ मेरो अलगको गुट हो भनिदियो भने होइन त मेरो गुटको भन्ने हैसियत त प्रचण्डलाई राख्न गाह्रो हुन्छ त्यहाँ। भने त्यही त, अब हिजो जाँदा त माओवादीको कमान्ड प्रचण्डकै कमान्ड अन्तर्गत उनीहरू मिलेका थिए नि त, अब त्यो रहेन। त्यो हामी होइन, त्यो भन्न सकिँदैन। कसरी गएका थिए थाहा छैन नि, बा त्यो उपगुटकै तर्फबाट गएका थिए कि त्यहाँ, तर त्यो त आएको छैन नि त बाहिर। त्यही त भन्छु, हामीलाई थाहा छैन, मैले भने नि त। तर मिहिन गरेर हामीले हेऱ्यौँ भनेदेखि त किन यहाँ बालुवाटारमा यो लडाइँ भइराखेको छ तपाईँले भन्नुभयो नि, यी कारण कि त्यहाँभित्रको त हामीलाई थाहा छैन नि। त्यहाँभित्र जस्तो भनौँ न, ल ठिक छ हामी चाहिँ यसरी चाहिँ गुटबाट थियौँ, मेरो गुटको यो फलानु हो, मेरो नाम दिएला मानिलिउँ, 5 जनाको नाम दिए होला प्रचण्डले मानिलिउँ। अनि त्यहाँ केपी ओलीले भने होला यहाँ त तपाईँले बादलको पनि नाम दिनुभयो त, बादलको त फेरि अर्कै कुरा छ त भनिदिए होला। किनभने उपगुटलाई पनि व्यवस्थापन गर्ने प्रचलन हुन्छ नि त त्यहाँ। जस्तो झलनाथको एउटा फिस्टालाई बनाइदिया हुन्छ त्यहाँ, वामदेवका 2टालाई बनाइदिइरहेको हुन्छ त्यहाँ, हामी देखिरहेका छौँ नि त। यहाँ रामवीर कि के भने माथि 7 नम्बर क्षेत्रको वामदेवले 3लाई पठाइरहेछ त्यहाँ। झलनाथले अब कसलाई यो पहिला त गोकर्ण विशिष्ट थिए, गोकर्ण भन्थे, त्यसपछि अब के भन्थे हो, यस्तरी हुन्छ त्यहाँ। अब नि अर्को कुरा पनि छ त्यहाँ, अब मन्त्रालय टुक्रा टुक्रा पारेर भए पनि भागभण्डा पुर्याउने। जस्तो देउबाले इतिहास रचेका थिए, 64 जना मन्त्री बनाएर, सर्वाधिक आलोचित पात्र देउबा त्यति बेला नि थिए। त्यसै गरी त्यही पथमा जान अब त गणतन्त्रको सरकार छ, एकमाना सरकार छ, 2/3 निकट सरकार छ, भागभण्डाको आधारमा गर्नु पर्दैन, बलियो सरकार बनाऊ भनेर डाक्टर साहबले भनिरहँदा अब पनि मन्त्रालय टुकारेर हिजोकै अवस्थामा जाने हुन् भने यिनीहरू त भिन्न त भएनन् नि। त्यही त मैले भनिसकेँ नि, यता कालीदह, यता चट्टाने पहाड, यता शेरबहादुर, उता केपी ओली भनेको त हो। भनेपछि मन्त्रालय टुकारे भने अब जनताको नजरमा यिनीहरू के होला नि? अब जनता के हुन् भन्ने कुरा भागभण्डाको लागि रहेछ नि त यिनीहरूको त। त्यसमा त दुई मात्रै भएन नि त। यहाँ त जब भागभण्डा त यो काङ्ग्रेस कम्युनिस्टको मात्रै भागभण्डा नभएर भागभण्डाभित्र पनि भागभण्डा भएन। अब यहाँ काङ्ग्रेसभित्र पनि जस्तो भनौँ न, काङ्ग्रेसभित्र पनि 2टा काङ्ग्रेस भए, एउटा चाहिँ शेरबहादुर काङ्ग्रेस, एउटा पौडेल काङ्ग्रेस, होइन? त्यहाँभित्र पनि त कोइराला काङ्ग्रेस हुन्छ, सिटोला काङ्ग्रेस, सिटोला छँदैछ त, सिटोला काङ्ग्रेस, अब त निधि काङ्ग्रेस पनि हुन्ला, मधेसी काङ्ग्रेस हुन्छ, त्यो अनेक काङ्ग्रेसहरू त्यहाँभित्र छन् नि त। त यही कुरा यता पनि छ फेरि, एउटा ओली कम्युनिस्ट, ओली नेकपा, प्रचण्ड नेकपा, वाम, यस्तो भएपछि त अनि यी जम्मैलाई व्यवस्थापन गर्नको लागि त अनि मन्त्रालय तोड्नु परेन। त्यति मात्रै भएन, यिनीहरूले त सेक्रेटरीसम्म चाहिँ एउटा काङ्ग्रेसको लठुवालाई एउटा विभाग, नेकपाको लठुवालाई अर्को विभाग गरेर सचिव पनि 2टा राख्ने गरेका छ यिनीहरूले।
अब कूटनीतिक क्षेत्रमा यही छ, संवैधानिक निकायको क्षेत्रमा यही छ, विश्वविद्यालयभित्र यही छ। अनि यो के नयाँ कुरा छ त यहाँ? त्यसो भयो नि डाक्टर साहब, यो त यिनीहरूको प्रवृत्तिको कुरा भयो। अझ वामदेव गौतम सधैँभरि चर्चामा रहने भए, अहिले केही समय अगाडि सांसद बन्ने कि नबन्ने, उपाध्यक्ष बन्ने कि नबन्ने भन्नेमा चर्चा थियो। अब वामदेवलाई मन्त्री बनाउने विषयमा पनि पार्टीभित्र निकै विवाद देखियो। केपी ओलीले पटक्कै नचाहने, माधव नेपाल, झलनाथ प्रचण्डहरू फेरि वामदेवलाई मन्त्री बनाउनुपर्छ भनेर लबिङ गरिरहेछन्। यी वामदेव किन यस्तो चरित्रका भए? किनभने यो चरित्रलाई प्रवर्धन गरेर वामदेवलाई डाक्टर साहब समय दिनुभयो, महत्त्वपूर्ण कुरा जानकारी गराइदिनु भयो हाम दर्शकलाई, हाम नागरिकलाई। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।